बहिनीहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आजको कक्षामा हामीले कक्षा 3 को हाम्रो सेरोफेरो विषयको हाम्रो वरपरको संसार अन्तर्गत पाठ 4 मा रहेको हावा र पानी भन्ने विषयवस्तुमा आधारित रहेर पढ्नेछौँ। सबैजना भाइ बहिनीहरूले किताब पल्टाउनुहोस् त। कक्षा 3 को कुन चाहिँ पाठ? पाठ 4 मा रहेको हावा र पानी। सबैजनाले पल्टाउनुहोस् है त। अनि योभन्दा अघिल्लो कक्षामा चाहिँ हामीले हावाका उपयोगिताहरू के थिए, पानीबाट हामीले कस्ता कस्ता काम गर्न सक्थ्यौँ, हावाबाट के गर्न सक्थ्यौँ, ती सबै कुराहरू हामीले पढिसकेका थियौँ हैन त? हो। अब हामीले त एउटा कुरा पढेका थियौँ नि, हामीले हावाबाट त फिरफिरे पनि उडाउन सकिन्छ भनेर पढेका थियौँ। याद छ तपाईहरूलाई? शाबास। ल हेर्नुहोस् त, आजको कक्षामा पनि मैले एउटा फिरफिरे लिएर आएको छु। अब यो फिरफिरे घुम्नको लागि त के चाहिँदो रहेछ? हावा चाहिँदो रहेछ यो फिरफिरे घुम्नलाई। हेर्नुहोस् यसरी लाँदा अलिकति हावा यहाँ मैले फुकेर पनि हावा दिएँ मैले। हेर्नुहोस् है यहाँ। ल हेर्नुहोस् त है, यसरी फुकेर के भयो त? हावा मैले दिएँ। त्यस कारणले के भयो त? यो फिरफिरे घुम्यो। भनेपछि फिरफिरे घुम्नको लागि त के चाहिने रहेछ? हावा चाहिने रहेछ। त्यसपछि हामीले अरू पनि पढेका थियौँ, हवाई जहाज बनाउन पनि उड्न पनि फिरफिरेको सहायता, फिरफिरे हो त, हावाको सहायता चाहिन्छ भनेका थियौँ। अनि हामीले पानीको सहायताको लागि चाहिँ डुङ्गा पानीको कारणले चल्छ, डुङ्गा पानीमा चलाउनु पर्छ, पानीको उपयोगिता अन्तर्गत पर्यो भनेर त्यो पनि पढेका थियौँ। हामीले त अर्को पानीबाट विद्युत पनि निकाल्न सकिन्छ, बिजुली बत्ती हो, बिजुली निकाल्न सकिन्छ भनेर नि पढेका थियौँ। त्यो बिजुली निकाल्नलाई चाहिँ पानीले केलाई घुमाउँछ भनेका थियौँ अघिल्लो कक्षामा? स्याबास, टर्बाइनलाई घुमाउँछ। अनि त्यहाँ एउटा यन्त्र जडान गरिएको हुन्छ, जेनेरेटर भनिने यन्त्र, त्यसले चाहिँ विद्युत निकाल्छ भनेर हामीले पढेका थियौँ। अब आजको कक्षा त कति रमाइलो छ हेर्नुहोस् है। हावाको कारणले गरेर अघि हामीले फिरफिरे घुमाएका थियौँ। अब आजको कक्षामा यस्तो फिरफिरे कसरी बनाउने होला त्यो हामीले सिक्नेछौँ। हेर्नुहोस् है, फिरफिरे बनाउन सिक्छौँ। अनि हामीले कागजको हवाई जहाज बनाउन सिक्छौँ आज फेरि। कति रमाइलो, आज त नयाँ नयाँ कुरा सिकिने भयो। त्यस पछाडि हामीले पानीको उपयोगिता अन्तर्गत पढेको डुङ्गा, कागजको डुङ्गा बनाउन पनि सिक्छौँ। त्यसपछि अर्को एउटा नमुना टर्बाइन, अघि भनेको थियो नि पानीले घुमाउँछ अनि विद्युत निस्किन्छ भनेर, हो त्यो टर्बाइन पनि बनाउन आज हामीले सिक्छौँ। आज हामीले 4वटा कुराहरू बनाउन सिक्ने रहेछौँ। पानीबाट चल्ने 2वटा कुरा, हावाबाट चल्ने 2वटा। सुरुमा चाहिँ फिरफिरे बनाउँ है त। ल हेर्नुहोस् त है, कागजबाट फिरफिरे बनाऊ। यसको लागि त हामीलाई सुरुमा एउटा वर्गाकार कागज चाहिने रहेछ। सबैजनाले एउटा वर्गाकार कागज झिक्नु पर्यो। म गरेर पनि देखाउँछु। सुरुमा यसो अलिकति मौखिक भन्छु है त। त्यो वर्गाकार कागजलाई चाहिँ के गर्नु पर्यो भने एउटा यतापट्टि धार हुने गरी मोड्नु पर्यो। तपाईँलाई आउँछ नि भाँच्ने, क्या हो, फोल्ड गर्ने। त्यसपछि अर्कोतिर पनि यस्तो धार बन्ने गरी हामीले फोल्ड गर्नु पर्यो। अनि यो धारलाई पनि कैँचीले काटेर सबै पुरै चाहिँ नकाट्ने, यसको केन्द्र नजिक नजिक पुर्याउने, यताबाट पनि काटेर केन्द्र नजिक नजिक पुर्याउने। यसै गरी यतापट्टिबाट पनि काटेर बिचमा चाहिँ नपुर्याउने, केन्द्रको नजिक नजिक बनाउने, यताबाट पनि केन्द्रको नजिक नजिक बनाउने। यसरी काटेपछि कस्तो देखिन्छ त भन्दा यस्तो देखिन्छ। यो छेउबाट नि काटेको, यो छेउबाट नि काटेको, यो छेउबाट नि, यो छेउबाट नि। अनि यो छेउछेउलाई लगेर चाहिँ गमले चाहिँ बिचको ठाउँमा अघि नकाटिएको केन्द्रमा लगेर के गर्नुपर्ने रहेछ? जोड्न पर्ने रहेछ। त्यसपछि हाम्रो यस्तो फिरफिरे बन्ने रहेछ। आज हामी पहिला सुरुमा फिरफिरे बनाएर हेरौँ है त। ल हेर्नुहोस् त, मसँग एउटा कागज छ, तपाईँहरूसँग पनि सायद यस्तै कागज हुनसक्छ। यो कुन आकारको छ? स्याबास, यो छ आयताकार। तर अघि हामीले हेरेकोमा त कस्तो थियो? वर्ग आकार थियो। भनेपछि वर्ग आकार कसरी बनाउने त? अब हेरौँ है त। आयत कागजलाई हामीले वर्ग आकार कसरी बनाउन सक्छौँ? अब
हामीले आयतकार कागजलाई वर्गाकार बनाउन सिक्दैछौँ। यो आज हामीले 4वटा क्रियाकलापहरू गर्दैछौँ। एउटा कागजको फिरफिरे बनाउन, अर्को 2 नम्बरमा कागजको के बनाउने, डुङ्गा बनाउने, 3 नम्बरमा कागजको के बनाउने, हवाई जहाज बनाउने, 4 नम्बरमा हामीले के सिक्दैछौँ त, टर्बाइन बनाउन सिक्दैछौँ। त्यो चाहिँ कागजको होइन है, के को हो अहिले म भन्छु। यसको लागि हामीलाई चाहिँ एउटा चक्कु चाहिन्छ, अनि गम चाहिन्छ, अनि हामीलाई यी सिन्काहरू चाहिन्छन्, अनि हामीलाई कैँची पनि चाहिन्छ। यसरी हामीले यी वस्तुहरूको सहायताले गर्नेछौँ। तपाईहरूले कार्यहरू गर्दाखेरि दाई दिदी अथवा सर म्याम अनि अरू बाबा मम्मी उहाँहरूको सहयोग लिएर गर्नुभयो भने अझ सजिलो हुन्छ। फेरि नत्र कैँचीले चक्कुले हात काट्न सक्छ, त्यसमा ध्यान दिनुपर्छ। सुरुमा हामीले आयतकार कागजलाई के बनाऊ त, वर्गाकार बनाऊ। के गर्ने भन्दा यसको एउटा छेउ लिएर आएर, हेर्नुहोस् है मैले गरे जस्तै गर्नुहोस्। एउटा छेउ लिएर आएर यताको यो माथि चुच्चो हुने गरी यसरी हामीले फोल्ड गर्छौँ, यसलाई दोबार्छौँ। ल हेर्नुहोस् है, दोबारेपछि यहाँ त यति भाग चाहिँ भयो, यति भाग बढी आए। यो बढी आएको भागलाई चाहिँ हामीले कैँचीले काटेर फालिदिन्छौँ। ल हेर्नुहोस्, मैले कैँचीले सिधा हुने गरी, माथिको कागज नछुने गरी सिधा हुने गरी काटिदिएँ। ल अब यो बाँकी रहेको हामीलाई चाहिएन, हामीलाई त यो कागज चाहियो। हेर्नुहोस् त अहिले वर्गाकार भयो कि भएन त, यो वर्गाकार भयो। अब हामीले यसलाई यहाँ फोल्ड गऱ्यौँ, यो यतापट्टि साइडबाट यसलाई दोब्रायौँ। अघि हामीले के भनेका थियौँ त, यतापट्टिबाट पनि दोब्राउने, यतापट्टिबाट पनि दोब्राउने, फोल्ड गर्ने भनेर भनेका थियौँ। त्यसैले हामीले अब यतापट्टिको भागलाई पनि के गर्छौँ, यसै गरी फोल्ड गर्छौँ। ल हेर्नुहोस् है, यहाँ एउटा धार बनाउँछौँ। फोल्ड गरेर यहाँ के गर्यौँ त, धार बनायौँ भनेपछि यहाँ त कस्तो बन्यो। ल हेर्नुहोस् त है, देखिन्छ, धार देखिन्छ स्पष्ट। ल हेर्नुहोस् है त, अब हामीले यो धार भएको ठाउँबाट कैँचीले काट्नुपर्छ, तर केन्द्रमै चाहिँ पुर्याउनु हुँदैन भनेको थियौँ। बिच भागसम्म चाहिँ यसलाई नछिचोल्ने, तर काट्दै काट्दै जाने। धारसँगै राखेर कैँचीले काट्दै गइयो, ट्याक्कै चाहिँ पुरै यो बिचको भागा चाहिँ नपुर्याउने, यसलाई यत्तिकै छोडिदिने। यसै गरी फेरि यतापट्टि अर्को धारलाई पनि काट्दै जाउँ। ल हेर्नुहोस् है, म सँगसँगै गर्नुहोस् है त। ल काटियो, फेरि अर्को धार पनि काट्दै जाउँ यसै गरी। यहाँ पनि काटियो, फेरि अर्को धार पनि के गरौँ, 4वटै धारहरू हामीले के गर्यौँ त, काट्यौँ। ल हेर्नुहोस् त है, यस्तो बन्यो। अब हामीले अघि के हेरेका थियौँ, यी सबै टुप्पोहरूलाई लगेर यो बिचमा टाँसिदिने गमले भनेर हामीले भनेका थियौँ। मसँग त गम पनि छ। गमलाई इङ्ग्लिसमा के भन्छन् होला, स्याबास, ग्लु भन्छन्। सुरुमा मैले यसको बिचमा यहाँ गम लगाएँ। अब यो छेउलाई लगाएर मैले के गर्ने भएँ त है, यहाँ लगाएर टाँसेँ। ल हेर्नुहोस् है, यतापट्टिको भागको एउटा छेउ लगाएर मैले टाँसेँ। फेरि अब अर्कोपट्टिको भागमा पनि मैले गम लगाएँ, अनि अर्को भागको छेउ पनि मैले लगाएर त्यही बिचमा लगाएर टाँसिदिएँ। फेरि हेर्नुहोस् है, अब फेरि अर्कोपट्टिको भागमा पनि मैले यहाँ गम लगाएँ, अनि के गरेँ त, त्यसको एउटा छेउलाई लगाएर बिचमा केन्द्रमै लगाएर के गरिदिएँ, टाँसिदिएँ। कति सजिलो। अब हेर्नुहोस् है, फेरि अर्को छेउमा पनि मैले के गरेँ, गम लगाएँ, त्यसलाई पनि लगाएर के गरिदिएँ त, मैले अर्को छेउमा लगाएर टाँसिदिएँ, बिचमा लगाएर टाँसिदिएँ। हेर्दा हेर्दै हाम्रो फिरफिरे तयार भयो। कति सजिलो। ल हेर्नुहोस् है, अब यो फिरफिरेलाई के गर्ने त भन्दा, एउटा सिन्काले, मैले एउटा बाँसको कप्टेरो लिएर आएको छु, यो सिन्काले बिचमा खोप्ने। ल हेर्नुहोस् है, अब यो सिन्काले मैले यहाँ के गर्ने भए त, यसलाई अहिले बिचमा खोप्ने भएँ। ल खोपेर यतापट्टिबाट मैले निकालेँ। ल हेर्नुहोस् त है, अब हाम्रो फिरफिरे बन्यो। यता हेरौँ है, अब के बन्यो त, हाम्रो फिरफिरे बन्यो। कति सजिलो रहेछ फिरफिरे बनाउनलाई। ल हेर्नुहोस्, अब त यो कस्तो मजाले उड्छ है। ल हेर्नुहोस् त है,
यसलाई हावा भएको ठाउँमा राख्यो भनेदेखि अब के हुन्छ, फिरफिरे फसर हावा लागेको ठाउँमा उठ्छ। यसरी हामीले के सिक्यौँ त भन्दा कागजबाट फिरफिरे बनाउन सजिलो तरिकाले सिक्यौँ। के रहेछन् तरिका एकचोटि फेरि हेरौँ है त। पहिला कागजलाई वर्ग आकार बनाउने, त्यसपछि दुई छेउबाट यसलाई फोल्ड गर्ने, दोबार्ने, अनि कैँचीले चाहिँ केन्द्रमा नपुग्ने गरी काट्ने, यसरी आधा आधासम्म मात्र काट्ने, अनि सबै छेउहरूलाई के गर्ने लएर यसको बिचमा लएर के गरिदिने गमले टाँसिदिने। त्यसपछि त यस्तो फिरफिरे बन्यो। हावा भएको ठाउँमा गएपछि के हुन्छ त यो फिरफिरे उड्छ। अब हेरौँ है त। अब कागजबाट हवाई जहाज बनाउँदैछौँ हामीले, कसरी बनाउने होला? यसको लागि त हामीलाई पहिला वर्ग आकार कागज चाहिने रहेछ। वर्ग आकार हो यो? हो ल हेर यहाँ झुकेला है, वर्ग आकार होइन, यो त के हो? आयत आकार हो। भनेपछि हामीलाई अघिको आयत आकार जस्तै कागज चाहिने रहेछ। अघि हामीले फिरफिरे बनाउँदा चाहिँ आयत आकार कागजलाई वर्ग आकार बनाएका थियौँ, यहाँ चाहिँ हामीलाई आयत आकार नै कागज चाहिने रहेछ। त्यसपछि हामीले के गर्छौँ त, यसलाई यहाँ ठाडो तर्फबाट अघिको जस्तै फोल्ड गर्छौँ, बिचमा फोल्ड गरेर एउटा धार बनाउँछौँ है। यस्तो धार हुन्छ, यसलाई दोबारेपछि बिचमा यस्तो के बन्यो? धार बन्यो। त्यसपछि हामीले के गर्छौँ त भन्दा त्यो धार बनेको ठाउँमा बराबर हुने गरी यसलाई दोबार्छौँ। यसरी म अहिले गरेर पनि देखाउँछु। यसलाई दोबार्छौँ। दोबारिसकेपछि चाहिँ यो यस्तो आकारको बन्छ। यसलाई पछाडि फर्काउँछौँ हामीले। अहिले म गराएर पनि देखाउँछु। अनि त्यसलाई फेरि यस्तो हुने गरी हामीले के गर्छौँ? दोबार्छौँ। अनि यो तल जुन भाग बाँकी रहेको थियो, यो तलको भाग बाँकी रहन्छ, यो तलको भागलाई दोबारेर यो नखुस्किने हामीले बनाउँछौँ। अनि यसलाई फेरि हामीले फोल्ड गरेर के गर्ने भयौँ त, हामीले चाहिँ चरा जस्तै आकारको हावाई जहाज बनाउने भयौँ। यस्तो हावाई जहाज बन्छ अन्तिममा। कसरी गरेको त यो? मैले मुखले त सर भने, अब गरेर पनि हेरौँ। ल यता हेर्नुहोस् है त। मैले अहिले के लिएँ त, यहाँ एउटा आयत आकारको कागज लिएँ। आयत आकारको कागज लिएँ। अब यसलाई म यो लाम्चो भागबाट लम्बाइतिरबाट चाहिँ के गर्छु त, यसरी दोबार्छु। यता छोटोतिरबाट होइन है, लामोतिरबाट मैले अहिले के गरेँ, यसलाई बराबर हुने गरी, दुइटैतिर बराबर हुने गरी यसलाई मैले दोबारेँ। हेर्नुहोस् त, देख्नुभयो? अब यहाँ बिचमा एउटा धार बन्यो, अघिको चित्रको जस्तै बिचमा धार बन्यो कि बनेन? बन्यो। अब यहाँ छेउ चाहिँ यसलाई दोबार्न कन्फ्युज हुन्छ है, ध्यान दिनुहोस् है। यहाँ छेउ चाहिँ अलिकति झुक्केला। अब के गर्ने भने यो एक छेउ छ नि, यो छेउको यो माथिल्लो भाग चाहिँ यो धारसँग सिधा हुने गरी यसलाई पट्याउने। ल हेर्नुहोस्, यो धारसँग सिधा हुने गरी यसरी पट्याउने, यसलाई पनि यसरी दोबार्ने। ल हेर्नुहोस्, अब अर्कोलाई पनि के गर्ने, यो माथिको भाग छ नि, यो माथिको भाग, यसलाई यो धारसँग सिधा हुने गरी यहाँ लिएर आएर यसलाई पनि यसरी पट्याउने। यहाँसम्म गर्नुभयो? यहाँसम्म गर्नुहोस् त ल, सबैजनाले यहाँसम्म गर्नुभयो। यसपछि के गर्ने होला हेर्नुहोस् है, यहाँसम्म गर्नुहोस् छिट्टो। भयो? अब यता हेर्नुहोस् है, यो जुन भाग छ नि, यसलाई ट्याक्कै उल्टाइदिने। ल हेर्नुहोस् त, उल्टाउँदा त यस्तो पो देखियो त, घरको भाग जस्तो, घर जस्तो पो देखियो हो। अब जुन यो दुईटा कुनाहरू छन् नि, यहाँ यी दुईटा कुनाहरूबाट चाहिँ यसलाई पछाडितिर फर्काएर दोबारिदिने। कति सजिलो। ल हेर्नुहोस्, पछाडि फर्काएर मजाले यसरी दोबारिदिनु पर्ने रहेछ। ल हेर्नुहोस् त, यही चित्रमा देखाएको जस्तै यो जुन भाग छ, यो पहिला यस्तो थियो, यसलाई के गरियो त, फेरि दोबारियो। ल हेर्नुहोस्, अब यो दोबारिसकेपछि फेरि यताको कुना र यताको कुनालाई पनि फेरि पट्याउनु पर्छ। यो माथिको जुन भाग छ नि, यो कुना छ नि, यो कुना चाहिँ यहाँ ट्याक्कै तल होइन, अलिकति माथि, यो भाग अलिकति माथि छोडेर हामीले यहाँसम्म लिएर आएर यसलाई फेरि यसरी पट्याउनु पर्यो। अब फेरि सरले कहिले पट्याउने भन्नुहुन्छ, कहिले दोबार्ने भन्नुहुन्छ, के भने होला भन्नु होला? एउटै हो है, फोल्ड गर्ने भनिन्छ अङ्ग्रेजीमा। यसरी हामीले फोल्ड गर्ने। फेरि यो कुना र यो कुना चाहिँ यहाँ भेट हुने गरी अर्को कुनालाई पनि ल्याएर के गर्ने त, यसरी फोल्ड गर्ने। ल हेर्नुहोस्, यसरी फोल्ड गर्ने। अब यहाँ अलिकति एउटा टुप्पो बाँकी रहन्छ, याद गर्नुभयो? यो टुप्पोलाई पनि यसलाई च्याप्ने गरी यहाँ दोबारिदिने। ल हेर्नुहोस् त,
ल हेर्नुहोस् है, यसरी दोबारियो। अब यो लक भयो, अब यो यहाँ बन्द भयो। अब हाम्रो लगभग यस्तो एउटा आकार बन्यो। अब यसलाई यो जुन भाग छ यसलाई चाहिँ अगाडि पारेर यसरी फेरि फोल्ड गर्नु पर्यो। कसरी गर्नु पर्यो म फेरि भन्छु। ल हेर्नुहोस्, यहाँ यो भागले यहाँ यसरी थिचिसकेपछि यसलाई माथिपट्टि पारेर है, यसलाई माथि पारेर यसलाई फेरि घुमाउनु पर्यो, दोबार्नु पर्यो। अब लगभग यस्तो हाम्रो एउटा आकार बन्छ। त्यसपछि के गर्ने त? त्यसपछि फेरि यहाँ त यो माथि यो दुईटा भाग हुन्छ। दुईटा मध्ये एउटालाको जुन यो धार छ, यो धारलाई यो धारसँग बराबर हुने गरी हामीले फेरि आधा भागबाट यसलाई दोबार्छौँ। ल हेर्नुहोस् है, आधा भागबाट दोबार्यौँ। यतापट्टिको भागलाई पनि हामीले त्यही नै गर्छौँ। यताबाट हामीले के गरिदियौँ? दोबारिदियौँ। ल हेर्नुहोस् त है, अब हाम्रो कागजको हवाई जहाज तयार भयो। कति सजिलो। ल हेर्नुहोस् है, के बन्यो त? कागजको हवाई जहाज बन्यो। ल हेर्नुहोस् है त, यहाँ यता अगाडि हेर्नुहोस्, देख्नुभयो? कागजको हवाई जहाज भयो। कसरी उडाउने त यसलाई? यसलाई हावा लागेको ठाउँमा गएर के गर्ने? फुत्त उडाइदिने। कस्तो मजाले उड्छ। ल हेर्नुहोस् है त, हामीले फेरि के गर्यौँ म भन्छु। पहिला सुरुमा हामीले एउटा आयताकार कागजलाई लिएका थियौँ। यहाँ हेर्नुहोस् त स्लाइडमा, आयताकार कागजबाट त्यसलाई दोबार्यौँ। दोबारेपछि के बन्यो? यहाँ धार बन्यो। धार बनेपछि हामीले यो धार बनेको ठाउँबाट यो माथिपट्टिको भाग सिधा हुने गरी यसलाई फेरि दोबार्यौँ। दोबारिसकेपछि यो यस्तो आकारमा बन्छ। यसलाई पछाडिपट्टि उल्टायौँ। पछाडि उल्टाएपछि के भयो? फेरि त्यसलाई यो माथिको यतापट्टिको जुन यो कुना छ, यो कुना यहाँ आइपुग्ने गरी हामीले दोबार्यौँ। यो कुना यहाँ आइपुग्ने गरी, यताको कुना यहाँ आइपुग्ने गरी दोबार्यौँ। दोबारिसकेपछि त्यो तल भएको भागलाई माथिपट्टि फर्काएर के गरिदियौँ? यसलाई लक गरिदियौँ, यो नखुस्किने बनाइदियौँ। त्यसपछि फेरि यसलाई बिचमा यसलाई अगाडिपट्टि पारेर यो बिचको धारबाट हामीले के गर्यौँ? फेरि यसलाई दोबारिदियौँ। दोबारेपछि यो यस्तो आकारको देखियो एक साइडबाट हेर्दाखेरि। अनि त्यसलाई फेरि पट्याउँदाखेरि त के बन्यो त? हाम्रो कागजको अघि बने जस्तै के बन्यो? हवाई जहाज बन्यो। कति सजिलो रहेछ नि कागजको हवाई जहाज बनाउन त। यो कागजको हवाई जहाज उड्नको लागि हामीलाई के चाहिन्छ होला? हो, हावा चाहिन्छ। भनेपछि हावाले त हामीले के काम गर्छ? दुईटा काम पढ्यौँ। एउटा हवाई जहाजलाई उड्नलाई सजिलो बनाउने रहेछ, अर्को फिरफिरे घुमाउनको लागि हामीलाई हावा चाहिने रहेछ। अरू पनि धेरै काम छ हावाको, हामीले अघिल्लो कक्षामा पनि पढेका थियौँ। अहिले अन्तिममा पनि दोहोऱ्याउँछौँ। अब हेरौँ है त। अब हामी कागजबाट डुङ्गा बनाउने। डुङ्गा चलाउनलाई पनि हावा चाहिन्छ। डुङ्गा कहाँ चलाउने? स्याबास, पानीमा चलाउने। भनेपछि डुङ्गा चलाउनको लागि त के चाहिने रहेछ? पानी पो चाहिने रहेछ। अब कसरी बनाउने त डुङ्गा? कति सजिलो छ। अघिको जस्तै गरी आयत आकार एउटा के लिने? कागज लिने। अनि के गर्ने? फेरि अघिको जस्तै गरी यसलाई दोबार्ने। अघि लाम्चो भागबाट दोबारेका थियौँ, अहिले चाहिँ यसको चौडाइको भाग, छोटो भागबाट हामीले दोबार्छौँ। अहिले गरेर पनि हेर्छौँ हामीले। अनि अघिको जस्तै गरी त्यो बिचको धारबाट हामीले यसलाई फोल्ड गर्छौँ। अब फोल्ड गरेपछि यहाँ तल दुईवटा कागजहरू आउँछन्, दुईटा पत्रहरू आउँछन्। एउटा पत्र यतापट्टि भागमा दोबार्छौँ, यो बाँकी रहेको पत्र पछाडिको भागमा हामीले दोबार्छौँ। त्यसपछि यो चाहिँ यस्तो आकारको देखिन्छ। ल हेर्नुहोस् है, यस्तो आकारको देखेपछि यहाँ बिचमा एउटा प्वाल जस्तो हुन्छ। त्यो प्वालबाट चाहिँ हामीले त्यसलाई त्यहाँबाट चाहिँ अर्कोपट्टि साइडमा फोल्ड गर्छौँ। अहिले म गरेर देखाउँछु। अनि यो यस्तो आकारको देखिन्छ है। अनि फेरि यो भागलाई मास्तिर लएर यताबाट पनि गर्छौँ, दोबार्छौँ। यो भागलाई पनि उतापट्टिको मास्तिर लएर दोबार्छौँ। अनि फाइनल्ली के हुन्छ त? हाम्रो डुङ्गा बन्छ। अब सरले के भन्नुभयो, के भन्नुभयो बुझेन जस्तो लाग्यो होला। चिन्ता गर्नु पर्दैन, किनभने मैले फेरि गरेर देखाउँछु। मैले त यहाँ फेरि गरिदिन्छु नि। ल हेर्नुहोस् है त, यो भयो हाम्रो आयताकार कागज। अघिको आयताकार कागजमा हामीले चरा बनाउँदाखेरि यो लाम्चो भागतर्फबाट दोबारेका थियौँ। अब यसलाई छोटो हुने गरी, यसको छोटो भागतर्फ हुने गरी हामीले यसरी कागजलाई के गर्छौँ त? दोबार्छौँ। दोबार्यौँ। सबैजनाले दोबार्नु भयो? छिट्टो दोबार्नुहोस् है। सबैजनाले दोबार्नु भयो? स्याबास। ल
अब हामीले के गर्छौँ भने हामीलाई यहाँ बिचमा एउटा धार बनाउनु पर्छ, यसको बिचको भाग हामीले पत्ता लगाउनु पर्छ। त्यसैले यो छेउ र यो छेउ चाहिँ यहाँ बराबर हुने गरी हामीले मिलाउँछौँ र यहाँ छेउ एउटा हामीले के बनाउँछौँ, धार बनाउँछौँ। त्यस पछाडि यहाँ यस्तो एउटा धार बन्यो। अब यो धारसँग बराबर हुने गरी यो माथिको भाग बराबर हुने गरी यसलाई हामीले यहाँ ल्याएर यसरी मिलाउँछौँ। ल हेर्नुहोस् त है, यहाँ ल्याएर हामीले के गर्यौँ त, यो धारलाई यसरी लिएर आएर मिलायौँ। अब अर्कोतिरको के गर्ने त, अर्कोतिरको पनि ल्याएर यसै गरी यहीँ मिलाइदिने बराबर हुने गरी। ल हेर्नुहोस् है, अब माथि त एउटा चुच्चो बन्यो। अब हेर्नुहोस् है, यसको यो पछाडि भागमा चाहिँ के हुन्छ भने यहाँ दुईवटा पत्रहरू हुन्छ नि, यहाँ दुईवटा पत्रहरू याद गर्नुभयो है, दुईवटा पत्रहरू हुन्छन्। यो दुईवटा पत्रलाई के गर्ने भने माथिपट्टिको पत्र माथिपट्टि नै दोबारिदिने, यसरी दोबारिदिने, यसलाई उल्टो फर्काउने। त्यसपछि फेरि तलपट्टिको पत्र पनि के गर्ने, त्यसकै बराबरी हुने गरी यसरी दोबारिदिने। ल हेर्नुहोस् है, यस्तो आकारको बन्यो हो कि होइन? हो। अब के गर्ने त, यहाँसम्म सबैले गर्नुभयो। म फेरि सुरुबाट भन्छु, हेर्नुहोस् है, यसलाई मैले फेरि सुरुबाट भने। पहिला हामीसँग थियो यस्तो आयताकार कागज, हामीले यसलाई यसरी दोबारेर एउटा धार बनायौँ। अनि धार बनाइसकेपछि यहाँबाट दोबारेर धार बनाइसकेपछि हामीले यहाँबाट फेरि अर्को धार बनायौँ। अनि यो धारसँग बराबर हुने गरी यसका दुई कुनाहरू लिएर आएर मिलायौँ। अनि यहाँ दुईवटा पत्रहरू आउँछन्, ती दुईवटा पत्रहरूलाई पनि हामीले के गर्यौँ त, यसरी फोल्ड गर्यौँ, दोबारेर यस्तो आकारको हामीले बनायौँ। अब हेर्नुहोस् है, यहाँ यस्तो बनायौँ। यहाँ त एउटा प्वाल जस्तो पर्छ है, यहाँभित्र त एउटा प्वाल जस्तो हुन्छ। अब हामीले के गर्छौँ भने यो छेउ र यो छेउ समातेर यसलाई, यस्तो थियो पहिला हाम्रो, यस्तो थियो, अब यसरी घुमाउँदै घुमाउँदै यसको आकार त यस्तोमा चेन्ज गरिदिन्छौँ हामीले। अब यहाँ माथि अलिकति उठेको जस्तो देखिन्छ। एउटालाई एउटाको भित्र हाल्ने, जुनलाई भित्र हाले नै हुन्छ। जस्तै यतापट्टि उठेको छ भने यसलाई यहाँभित्र हालिदियो, ट्याक्कै मिल्यो। यतापट्टि पनि त्यस्तै छ है, यो भित्र यो हालिदियो भनेदेखि ट्याक्कै मिल्यो। ल हेर्नुहोस् त, अब त यस्तो कुरा पो बन्यो हामीसँग। अब फेरि यहाँ पनि प्वाल जस्तो देखिया छ, यो प्वाल देखेको ठाउँबाट फेरि दोबारिदिएर मास्तिर लैजाने। यो भागलाई फेरि के गर्ने, दोबारेर माथि लाने। फेरि यतापट्टिको भागलाई पनि के गर्ने त, दोबारेर के गर्ने, माथि लाने। फेरि प्वाल बन्यो है यतापट्टिलाई, हेर्नुहोस् है, फेरि प्वाल बन्यो। सुरुमा गरे जस्तो गर्नु पर्यो, फेरि यसलाई फेरि यतापट्टिबाट समातेर यस्तो भाग बनाउनु पर्यो। ल हेर्नुहोस् त है, यस्तो भाग बन्यो। अब फेरि अघिकै प्रक्रिया दोहोऱ्याउने, दुईचोटि गर्ने है त। यसलाई फेरि माथि लिएर जाने, एकचोटिमै गरे पनि फरक त पर्दैन थियो। ढुङ्गा अलि ठुलो नराम्रो बन्छ क्या, सानो चिटिक्कको ढुङ्गा बनाउनु पर्छ हामीले त। ल हेर्नुहोस् है, यहाँबाट फेरि यसलाई हामीले दोबार्यौँ, यतापट्टि फर्काएर हामीले के गर्यौँ, फेरि यसलाई दोबार्यौँ। फेरि यतापट्टि के बन्यो त, प्वाल बन्यो। प्वाल बनेको ठाउँबाट हामीले यसलाई यसरी राख्यौँ। ल हेर्नुहोस् त, यस्तो आकारको बन्यो तपाईँहरूको। यतापट्टि उठेको हुन्छ, यता चाहिँ प्वाल पर्छ, यतापट्टि प्वाल पर्दैन। अब यो प्वाल नपरेको ठाउँमा हामीले के गर्छौँ भने यसको यो तीनवटा चुच्चो देखिन्छ। यहाँ 1 2 3टा चुच्चो हामीले यहाँ स्पष्टसँगले देख्न सक्छौँ। त्यो मध्ये छेउछेउका चुच्चाहरू चाहिँ हामीले छेउछेउका चुच्चाहरू चाहिँ समातेर यसरी तान्छौँ। ल हेर्नुहोस् है, छेउछेउका चुच्चाहरू चाहिँ हामीले समातेर के गर्यौँ त, तान्यौँ। ल हेर्नुहोस् त है, हाम्रो ढुङ्गा तयार भयो। यसरी पानीमा राखेपछि के हुन्छ त, ढुङ्गा बग्छ। यसरी हामीले कागजको के बनायौँ त, ढुङ्गा बनायौँ, कति सजिलै गरी। अब म फेरि एकचोटि तपाईँहरूलाई भनिदिन्छु है त, यो ढुङ्गा यता हेर्नुहोस् त कसरी बन्यो त यो ढुङ्गा भनेदेखि मैले तपाईँहरूलाई यो ढुङ्गाको बारेमा फेरि एकचोटि भनिदिन्छु। सर यो पानीमा सर बग्छ। ल हेर्नुहोस् है, अब हामीले सुरुबाट फेरि एकचोटि हेरौँ है स्लाइडमा। पहिला एउटा आयत आकारको कागज लियौँ, अनि त्यसपछि यसलाई चाहिँ के गर्यौँ त, दोबार्यौँ। दोबारिसकेपछि हामीले यो माथि चुच्चो पर्ने गरी यसको दुईटा कुनालाई ल्याएर सँगै मिलायौँ। त्यसपछि यहाँ त पत्र हुन्छ भनेको थियो, एउटा पत्रलाई एकातिर अर्को पत्रलाई अर्कोतिर राखेर मिलायौँ, अनि यस्तो देखियो। अनि यहाँ बिचमा प्वाल हुन्छ भनेको थियौँ हामीले, यो बिचको प्वालबाट यसलाई मास्तिर तान्दाखेरि त यस्तो आकारको बन्यो भन्यौँ। अनि त्यो प्वाल भएको ठाउँबाट हामीले के गर्यौँ, फेरि दोबार्यौँ, यतापट्टिको भाग पनि दोबार्यौँ। अनि दोबारिसकेपछि चाहिँ
त्यो प्रोसेस त हामीले के गर्यौँ, दुईचोटि गऱ्यौँ। अनि अन्तिममा त्यो यताको कुना र यताको कुनालाई के गर्ने, यता र यताको कुनालाई चाहिँ समातेर तानिदियो भनेदेखि त के बन्दो रहेछ, यस्तो डुङ्गा पो बन्ने रहेछ। ल हेर्नुहोस्, तीनटा कुरा जान्यौँ हामीले। हावाको फिरफिरे बनाउन जान्यौँ, हावाको फिरफिरे हो, हावाले चल्ने कागजको फिरफिरे, कागजको फिरफिरे बनाउन जान्यौँ। त्यसै गरी हामीले अर्को के बनाउन जान्यौँ त, हो हवाई जहाज बनाउन जान्यौँ। यसै गरी हामीले अहिले भर्खरै पानीको उपयोगितासम्म सम्बन्धित डुङ्गा बनाउन जान्यौँ कागजको। अब हामीले रमाइलो कुरा यहाँ हेर्छौँ, दिए जस्तै गरी नमुना टर्बाइन तयार पारौँ भन्नुभएको छ। प्रश्नमा भनिएको छ के होला टर्बाइन भनेको। हामीले अस्तिको कक्षामा पनि थोरै यसको बारेमा केही भनेका थियौँ। अब यहाँ थोरै म यहाँ बोर्डमा लेख्नु पर्यो, हेर्नुहोस् है त। हामीले के भनेका थियौँ, कुनै पनि ठाउँबाट पानीलाई चाहिँ हामीले भिरालो ठाउँबाट खोलामा बगेर आएको पानी होस् अथवा कहीँ जम्मा गरेको पानीलाई चाहिँ हामीले भिरालो ठाउँबाट के गर्छौँ, यसरी लिएर आउँछौँ। लिएर आइसकेपछि चाहिँ विद्युत बनाउने ठाउँमा चाहिँ लिएर आउँछौँ। अनि यहाँ चाहिँ ठुल्ठुला टर्बाइनहरू राखिएका हुन्छन्। अब यो टर्बाइन, नमुना टर्बाइन हामीले आज बनाएर हेर्छौँ। यी टर्बाइनहरूमा चाहिँ यस्ता पङ्खाहरू जस्ता कुराहरू हुन्छन्, यस्ता कुराहरू हुन्छन्। अनि त्यसपछि के हुन्छ त भन्दा, यो पानी आएर यो टर्बाइनको यो पखेटा जस्तो हुन्छ, पखेटामा हान्छ। हानेपछि के हुन्छ त, यो घुम्न थाल्छ। टर्बाइन के हुन थाल्छ, घुम्न थाल्छ। कसरी घुम्छ म अहिले भन्छु। अनि यसको माथि चाहिँ एउटा के हुन्छ, यन्त्र जडान गरिएको हुन्छ। त्यसलाई हामीले जेनेरेटर पनि भनेका थियौँ। हो, त्यो यन्त्र यो घुमे सँगसँगै यन्त्र घुम्न थाल्छ। अनि यन्त्र घुमेपछि त्यसबाट के निस्किन्छ भनेका थियौँ हामीले, विद्युत निस्किन्छ, बिजुली निस्किन्छ भनेका थियौँ। अब हामीले त्यस्तै एउटा नमुना टर्बाइन बनाएर हेर्छौँ है त। केबाट बनाउँछौँ होला, यो के होला ल भन्नुहोस् त। स्याबास, यो हो मुला। खानुभएको छ नि मुला, हो। यसको माथि के छ, पातहरू छन्। यो पात कुन रङको छ, यो त हरियो रङको छ। हरियोलाई चाहिँ अङ्ग्रेजीमा के भन्ने त, स्याबास, हरियोलाई चाहिँ अङ्ग्रेजीमा के भन्ने, येल्लो हो, येल्लो होइन, स्याबास, ग्रिन भन्ने, GREN, ग्रिन। अब हामीले यहाँ चित्रमा हेर्नुहोस् त चित्रमा दिए जस्तै मुलाको यो बिचको भागलाई हामीले लिन्छौँ। अनि यहाँ यी सिन्काहरू छन् हामीसँग, यो फराकिला देखिएका यी काठका टुक्राहरू छन्। यसलाई हामीले चाहिँ यहाँ बिचमा हुने गरी यो पखेटा जस्तो हुने गरी हाल्छौँ। अनि एउटा लामो सिन्का चाहिँ हामीले यहाँ बिचबाट छिराउँछौँ र यो चाहिँ हाम्रो नमुना टर्बाइन हो। अनि यो कसरी घुम्छ त, पानी यसमा पानीले लागेपछि त्यो पनि हामीले हेर्छौँ। पहिला चाहिँ टर्बाइन बनाएर हेरौँ है त, नमुना टर्बाइन। अब हामीले चित्रमा दिए जस्तै गरी के गर्छौँ त, यसको यो माथिपट्टिको भागलाई पनि काट्दिन्छौँ चक्कुको सहायताले। यसरी काट्दाखेरि चाहिँ अभिभावक अथवा सर म्यामको सहयोग लिनु होला है। यसै गरी यसको पछाडिपट्टिको भागलाई पनि के गरिदिन्छौँ, काट्दिन्छौँ हामीले। अब हामीसँग बिचको भाग बाँकी रह्यो, यो बिचको भागलाई मात्र हामीले लिन्छौँ। त्यसपछि अब हेर्नुहोस् है, अब मैले यो मुलाको बिचको भाग मात्र लिएँ। अनि मसँग त बाँसका चोयाहरू छन्। अब यसका पखेटाहरू बनाउनको लागि चाहिँ मैले के गर्छु भने, यी चोयाहरूलाई यसको बिचमा पर्ने गरी हालिदिन्छु। यहाँ हेर्नुहोस् है त, एउटा यतापट्टिबाट यसलाई मैले हालेँ, अलिक गाह्रो हुन्छ हाल्नलाई। यसको सिधा पछाडिपट्टि के गरेँ त, मैले अर्को चोयालाई हालेँ। ल हेर्नुहोस् है त, अर्को चोयालाई मैले के गरेँ, यसको सिधा पछाडिपट्टि हालेँ। त्यसपछि फेरि यतापट्टि र यतापट्टि पनि मैले के गर्छु, यहाँबाट एउटा यस्तै चोयालाई मैले हालेँ। तिनतिर त भयो, अब एकतिर बाँकी रह्यो। ल हेर्नुहोस् त, अब यसलाई पनि मैले के गर्छु, यताबाट हालिदिन्छु। अब हाम्रो पखेटा जस्तो त चारवटै बनिसकेका छन्। ल हेर्नुहोस्, अब बिचबाट एउटा सिन्का छिराउन बाँकी छ। बिचमा पर्ने गरी मैले के गर्छु, एउटा सिन्का छिराउँछु। ल हेर्नुहोस्, अब हाम्रो के बन्यो त, नमुना टर्बाइन बन्यो। अब यसमा पानीले आएर यहाँ हानिसकेपछि यो के हुन थाल्छ, यसरी सरसर सरसर सर घुम्छ। अनि योसँग जोडिएको यन्त्रले चाहिँ के निकाल्छ त, बिजुली निकाल्छ। कसरी घुम्छ त यो, यहाँ हेरौँ है त। हामीले एउटा भिडियो हेरौँ है त। यहाँ मैले यहाँ एउटा यस्तै अघिको जस्तै मुलाहरूलाई जोडेर
मुलाको भागहरूमा चाहिँ यहाँ चोयाहरूलाई जोडेर एउटा नमुना टर्बाइन बनाएको छु। अब यसलाई पानी परेपछि यो कसरी घुम्छ त? सुरुमा यहाँ हेरौँ, अहिले पानी छैन, यो घुमेको छैन है। पानी नहुँदाखेरि घुमेको छ त? छैन। अब पानी आयो, पानी आएपछि कसरी घुम्छ त हेरौँ है। ल हेर्नुहोस् त, हो मजाले घुम्दो रहेछ। यसरी त्यो पानीले चाहिँ यसको पङ्खामा पखेटामा लागिसकेपछि त टर्बाइन त कस्तो मजाले चाहिँ घुम्दो रहेछ। देख्नुभयो कस्तो मजाले घुमेको टर्बाइन। अब आजको कक्षामा हामीले कस्ता राम्रा राम्रा कुराहरू बनाउन सिक्यौँ। हावाबाट चल्ने फिरफिरे हवाईजहाज त्यो बनाउन सिक्यौँ। पानीबाट चल्ने डुङ्गा अनि टर्बाइन पनि बनाउन सिक्यौँ। तर हावाले फिरफिरेर हवाईजहाज मात्र चल्ने हो त होइन, अरू पनि कति धेरै हावाका उपयोगिताहरू छन्। हावा गतिशील हुन्छ भनेको छ, यो अघिल्लो कक्षामा पनि हामीले पढिसकेका छौँ। अब आज अन्तिम पाठ भएको कारणले म अगाडिदेखिकै सबै थोरै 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 दोहोऱ्याउँदै जान्छु, तपाईँहरू सम्झिनुहोस् है त। अगाडि पढेको छ, याद पनि हुन्छ। गतिशील भनेको के भनेर पढेका थियौँ? गतिशील भनेको बगिरहने, एक ठाउँमा बस्ने नबस्ने, चलिरहने खालको त्यस्तो हुन्छ रे। त्यस्तो बहने हावामा चाहिँ शक्ति हुन्छ भनेर हामीले पढ्यौँ। हावाको सहायताले चराहरू पनि उड्ने रहेछन्। ल हेर्नुहोस् त, बेलुन र चङ्गा उडाउनु पनि हावा चाहिन्छ। हामीलाई थाहा छ, हावा लागेको बेलामा हामीले कस्तो मजाले चङ्गा उडाउँछौँ नि, हो कि होइन? चङ्गालाई चाहिँ इङ्ग्लिसमा के भन्ने? स्याबास, चङ्गालाई इङ्ग्लिसमा KIT, काइट भन्ने। चरालाई पनि काइट भन्ने हो त? चरालाई के भन्ने त? BIRD, बर्ड भन्ने। ल हेर्नुहोस्, हावाको कारणले चराहरू पनि उड्दा रहेछन्, बेलुन चङ्गा उडाउन पाइने रहेछ है। हावा त हाम्रा लागि धेरै उपयोगी, ज्यादै उपयोगी छ, हामीलाई एकदम काम लाग्छ भनेको। अनि पङ्खाबाट निस्किने गतिशील हावाले गर्मीको बेलामा शीतल दिन्छ। ल हेर्नुहोस् त, यी पङ्खा अनि पङ्खा हामीलाई एकदम गर्मी भएको बेलामा त पङ्खा खोलेर हामी बस्यौँ भने के हुन्छ? हामीलाई शीतल हुन्छ। त्यसै गरी हावा चलेको ठाउँमा पनि हामीलाई गर्मी भएको बेलामा गयौँ भने हामीलाई तर पसिना आएको छ, हामी हावा चलेको ठाउँमा गएर बस्यौँ भने हामीलाई शीतल अनुभव हुन्छ। हावाले हाम्रो पसिना पनि सुकाइदिन्छ है। किसानहरूले गतिशील हावालाई प्रयोग गरी धान, गहुँ, कोदो आदिको भुस पनि उडाउँदा रहेछन्। अस्ति पनि हामीले भनेका छौँ, यी भुस भनेको पनि अस्ति मैले भनिसकेका छु। अन्नमा भएका नचाहिने कुराहरूलाई उडाउन पनि के चाहिने रहेछ त? हावा नै चाहिने रहेछ है। हावाका कारण भिजेका लुगा पनि सुक्छ, हामीलाई थाहा छ। ल हेर्नुहोस्, लुगा सुकाइदियो भने घाम त लागिहाल्यो, हावाले पनि पानी लुगामा भएका पानीहरूलाई उडाएर लिएर जान्छ। हावामा बालबालिकाहरूले कागजको फिरफिरे घुमाएर रमाइलो गर्छन्। कस्तो रमाइलो कुरा, अघि भर्खर हामीले बनाउन पनि सिक्यौँ। तपाईँहरूले पनि बनाउनुहोस् है त्यस्तै फिरफिरे, अनि घुमाएर रमाइलो गर्नुहोस्। हावाबाट अन्य धेरै उपयोगी कामहरू गर्न सकिन्छ। यति मात्र नभइकन अरू पनि धेरै कामहरू गर्न सकिने रहेछ। यो अस्ति पनि पढेको हो, अस्ति पनि पढेको, आज मैले अलिअलि दोहोऱ्याएको। अब पानीको बारेमा पनि सरसर्ती हेरौँ है त। नदी नालामा पानी बग्छ। ल हेर्नुहोस् त, यो कस्तो राम्रो खोला, तपाईँहरूले देख्नुभएको छ नि, खोला नदीहरू आफ्नो घरहरू पर त्यहाँ पानी बगेको देख्नु भएको छ। ठुल्ठुला नदीहरू पनि हुन्छन्, साना साना खोलाहरू पनि हुन्छन् हो। अनि बगेको पानीमा पनि शक्ति हुँदो रहेछ। यहाँ खोलामा पानी बगिरहेको जस्तो देखिएको छ, यस्तोमा त शक्ति हुन्छ अरे। ल हेर्नुहोस् त है, पानीलाई प्रयोग गरी विद्युत निकाल्न सकिन्छ। अघि भर्खर भनेको हामीले यसरी पानीलाई यहाँ जम्मा गरेर राखेको छ, अनि यो भिरालो ठाउँबाट बगाइन्छ। त्यसले त अघिको जस्तो टर्बाइनलाई घुमाइदिन्छ, अनि टर्बाइनसँगै यहाँ यस्तो जेनेरेटरहरू जोडिएको हुन्छ, त्यसबाट विद्युत निस्किन्छ। त्यो निस्केको विद्युतलाई चाहिँ यहाँ तारमा प्रयोग गरेर हाम्रो घर घरसम्म लिएर आउन सकियो। ल हेर्नुहोस् त, यसै गरी पानीबाट पानी घट्ट घुमाएर अन्न पिसिन्छ हो। यो पानी घट्टको तल त त्यहाँ घट्ट राख्या हुन्छ हाम्रो अघि टर्बाइन जस्तै, अनि भिरालो ठाउँबाट आएको एकदम फोर्सले बगेर आएको पानी चाहिँ त्यो घट्टमा हान्दाखेरि चाहिँ यसरी घुम्न थाल्छ, अनि यसबाट चाहिँ हामीले अन्न पनि पिस्न सक्ने रहेछौँ है त। बगेको खोलाको पानीले काठलाई बगाएर लान्छ। एक ठाउँबाट अर्को ठाउँमा काठ लानु पर्यो भने बोकी बोकी दुःख गर्नै परेन, के गर्नु पाइयो? खोला
मै राखिदिने, खोलाले बगाएर लिएर जान्छ, हामीलाई जहाँबाट झिक्न पर्ने हुन्छ त्यही ठाउँबाट झिकिदिने। कति सजिलो ल हेर्नुहोस् त। बगेको पानीमा डुङ्गा चलाई आवत जावत गर्न मिल्छ। अघि भर्खर हामीले पढेको डुङ्गा पनि बनाउन जान्यौँ हामीले त। तपाईँहरूले पनि डुङ्गा बनाएर पानीमा त्यसलाई यसै गरी चलाउनुहोस् है त। ल हेर्नुहोस् त पानीबाट डुङ्गा पनि चलाउन मिल्यो। यसै गरी बगेको पानीलाई खेतबारीमा सिँचाइ गर्न प्रयोग गरिन्छ। ल हेर्नुहोस् सिँचाइ भने के होला? खेतमा बारीमा नदी खोला नालाको पानीहरू लगाउने कार्यलाई सिँचाइ भनिन्छ। यहाँ कस्तो मजाले यो खेतमा मजाले कुलो बनाएर पानी लगाएको छ, यहाँ नदीबाट आएको पानी, यो कार्यलाई के भनियो? सिँचाइ कार्य गर्ने भनियो। यसरी पानीबाट त हामीले के गर्न पाइयो? सिँचाइ पनि गर्न पाइयो। ल हेरौँ अब हामीले गतिशील हावाबाट गरिने कार्यहरू। अब भर्खर अघि भने गतिशील भने के हो? बगिरहने, स्थिर नहुने हावाबाट गरिने कार्यहरू के होलान्? यसै गरी गतिशील पानीबाट गरिने कामहरू के होलान्? पानी भने नि गतिशील भने नि बगिरहने पानी, यसबाट गर्ने कामहरू सरसर्ती हेर्छौँ है त। अन्नमा मिसिएको भुस छुटाउन हामीलाई गतिशील हावा चाहिने कुरा हामीले थाहा पाइसक्यौँ। यसै गरी चङ्गा उडाउन पनि हामीलाई के चाहिने रहेछ? हावा चाहिने रहेछ, गतिशील हावा। लुगा सुकाउन पनि चाहियो। अर्को के होला? हो फिरफिरे घुमाउन पनि हामीलाई गतिशील हावा चाहियो। यसै गरी अरू पनि काम त धेरै छ, तपाईँहरूले सम्झिनु भएको छ। बाँकी रहेको सबै लेखेर राख्नुहोस् है गृह कार्यको रूपमा। यहाँ जम्मा 4वटा मात्र भए, अरू पनि धेरै कुराहरू छन्, त्यो लेखेर राख्नुहोला। यसै गरी यहाँ गतिशील पानीबाट के काम गरियो त? हो विद्युत निकाल्न सकियो। ल हेर्नुहोस् अघि भनेका छौँ हामीले डुङ्गा चलाउन पनि सकियो। अर्को के होला? हो पानी घट्ट चलाउन। अब एउटा भन्नुहोस् त कसले भन्ने? स्याबास, के रहेछ त? काठ बगाउन। अघि भर्खर हेरेको। ल यति मात्र हो त अनि? होइन, अरू पनि धेरै छन्। यहाँ थप्दै गएर गृह कार्यको रूपमा गर्नुहोला। ल भाइ बहिनीहरू, आज त हामीले 4वटा कुराहरू बनाउन सिक्यौँ। कागजको डुङ्गा, कागजको फिरफिरे, कागजको हवाईजहाज अनि एउटा मुलाबाट नमुना टर्बाइन बनाउन सिक्यौँ। त्यसपछि हामीले अघिल्लो कक्षामा पढेका हावाका कामहरू के हुन्, पानीका कामहरू के हुन्, त्यो विषयमा पनि दोहोऱ्यायौँ। अब के गर्ने त? आजलाई छुट्टिने। सबैजना ज्ञानी भएर बस्नु होला है त। हामी फेरि भेट्छौँ अर्को कक्षामा। हस्त नमस्ते।